coefficient of real expansion of liquid. Real expansion of liquid. केले डिनोट गर्छ यसलाई गामा रियल गामा आरले थाहा बुझ्यौ कोएफिसिएन्ट अफ रियल एक्सपान्सन अफ लिक्विड भनेको चाहिँ के हो भन्दाखेरि 1 डिग्री टेम्परेचर राइज हुँदा 1 डिग्री टेम्परेचर राइज हुँदा लिक्विडको रियल एक्सपान्सन फ्र्याक्सनल इन्क्रिज इन रियल एक्सपान्सन अफ लिक्विड फ्र्याक्सनल माने फ्र्याक्सनल बुझ्यौ इन्क्रिज इन भोल्युम बाई ओरिजिनल भोल्युम फ्र्याक्सनल रियल फ्र्याक्सनल इन्क्रिज ल इन भोल्युम अफ लिक्विड त्यसलाई चाहिँ के भन्छ रियल एक्सपान्सन अफ लिक्विड कुरा बुझ्यौ गामा म लेखिदिन्छु याद गर्नु याद भइहाल्छ बुझिहाल्छ इट इज डिफाइन्ड as the fractional increase real increase in volume of liquid per degree rise in temperature. It is defined as the fractional real increase in volume of the liquid per degree rise in temperature. मतलब रियल एक्सपान्सनमा चाहिँ हामीले लिक्विडको भोल्युम लेभल मात्रै बढेको हेर्दैनौँ न कन्टेनरको के अरे भोल्युम पनि बढेको चाहिँ हामी नोट गरेको हुन्छौँ यो केसमा चाहिँ ल कन्टेनरको भोल्युम इन्क्रिज भएको अनि लिक्विडको भोल्युम इन्क्रिज भएको दुईवटा हेर्छौँ ओके लेट द भोल्युम of liquid at theta 1 degree Celsius be V1 and at higher temperature theta 2 degree Celsius be V2 higher temperature मा चाहिँ कति छ रे V2 भनेपछि for कति टेम्परेचर राइज भयो theta 1 degree Celsius rise in temperature for theta 2 minus theta 1 degree Celsius rise in temperature real expansion of liquid रियल भोल्युम एक्सपान्सन अफ लिक्विड चाहिँ कति हुन्छ V2 माइनस V1 यहाँ हेर यो सेन्टेन्सहरू हेर ल अघि यहाँ अपरेन्ट लेख्दै थियो हामी अहिले रियल लेख्छ यो रियल लेख्नुको मतलब चाहिँ हो हामी रियल लेख्नुको मतलब चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले भोल्युम लेभल अफ लिक्विडको इन्क्रिज भएको पनि नोट गर्छौँ अनि कन्टेनरको भोल्युम इन्क्रिज भएको पनि नोट गर्छ त्यसलाई चाहिँ फर थीटा 2 माइनस थीटा 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर रियल एक्सपान्सन अफ लिक्विड चाहिँ कति हुन्छ अरे V2 माइनस V1 छ नि फर थीटा 2 माइनस थीटा 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर फ्र्याक्सनल रियल एक्सपान्सन अफ लिक्विड चाहिँ कति हुन्छ V2 माइनस V1 बाई V1 हुन्छ हैन त्यसैले फर 1 डिग्री सेल्सियस राइज इन टेम्परेचर फ्र्याक्सनल रियल एक्सपान्सन अफ लिक्विड चाहिँ कति हुन्छ V2 माइनस V1 बाई V1 इन थीटा 2 माइनस थीटा 1 समझ भयो यसलाई चाहिँ हामी केले डिनोट गर्छ अरे गामा भनेको चाहिँ V2 माइनस V1 बाई V1 into theta 2 minus theta 1 यसको पनि युनिट के हुन्छ युनिट पर केल्भिन और पर डिग्री सेल्सियस यहाँबाट पनि V2 निकालिदिहाल V2 इक्वल टु के हुन्छ गामा R into V1
थीटा 2 माइनस थीटा 1 प्लस V1 हैन और V2 इक्वल टू V1 कमन गामा R अनि थीटा 2 माइनस थीटा 1 प्लस 1 याद भयो।